उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैलाई फेरि पनि म स्वागत गर्दछु। साथै जय मसीह। आजको यो सुन्दर समय प्रभुले हामीलाई जुटाउनु भयो। हामी फेरि एउटा अर्को नयाँ क्लासमा अगाडि बढ्नलाई यो समय प्रभुले दिनुभयो। उहाँको नाउँलाई महिमा भएको होस्। अनि म आशा गर्छु हामीले लगातार मेहनत गरेर एउटा परिश्रमको साथमा सिकेका कुराहरू हाम्रो लागि आशिष र उन्नतिको आधार भएको छ। आई जस्ट डु बिलिभ इट। अनि आउनुहोस् हामी आजको पनि यो क्लासलाई अगाडि बढाउनुभन्दा अगाडि हामी प्रार्थनाको साथमा हामी अगाडि बढ्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँको पुत्र ख्रिस्ट येशूको नाउँद्वारा तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँले हामीलाई दिनुभयो। यो बेलुकी फेरि तपाईँको वचन सिक्नलाई यो अवसर तपाईँले दिनुभयो, यसको लागि धन्यवाद छ। जसै आज हामी प्रभु यो क्लासमा अगाडि बढ्दछौँ, प्रभु हामीलाई तपाईँको गाइडेन्सको खाँचो छ, तपाईँको मार्गनिर्देशनको खाँचो छ। गएका दिनहरूमा जसरी तपाईँ विश्वासयोग्य हुनुभयो, प्रभु आजको दिनमा पनि हामी तपाईँको अगुवाई चाहन्छौँ। तपाईँ हाम्रो बिचमा उचालिनुहोस्, महिमित हुनुहोस्। हामीले सिक्ने यी प्रत्येक कुराहरूबाट प्रभु तपाईँको महिमा हुन सकोस्। तपाईँ परमेश्वरको साँच्चै नै इच्छा हामीहरूको जीवनबाट पुरा हुन सकोस्। तपाईँ परमेश्वरको हातमा दिन्छौँ। अनि आजको प्रभु क्लासमा जतिजना सहभागी हुनुहुनेछ, अनलाइन क्लासमा आउनुहुनेछ, प्रभु युट्युब माध्यमबाट सिक्नुहुनेछ, प्रत्येकलाई तपाईँको हातमा दिन्छु। स्वर्गीय बुद्धि र ज्ञानले अभिषेक गर्नुहोस्। तपाईँको महिमा हरेकको जीवनबाट होस्, ख्रिस्ट येशूको नाउँमा, आमेन। वेल, प्रभुलाई धन्यवाद होस्। हामी योनाको पुस्तकमा छौँ। अब तपाईँले एउटा जेनरल आइडिया पाउँदै हुनुहुन्छ कि योना भन्नाले कुन समयको व्यक्ति हो, अनि कुन ठाउँमा उनले सेवकाई गरे, कुन ठाउँमा गएर उनले अगमबानी बोले, र उनी कुन ठाउँको ओरिजिनालिटी उनको कुन थियो, इत्यादि कुराहरू पाइसक्नुभयो। जब हामी यस्तो ब्याकग्राउन्ड बुझ्छौँ, पृष्ठभूमि बुझ्छौँ, यसले हामीलाई अझ बढी प्रभुको वचन बुझ्नलाई सहायता गर्दछ। द मोर यु अन्डरस्ट्यान्ड द वर्ड अफ गड, द मोर यु विल एक्सप्लेन द वर्ड अफ गड। जति धेरै तपाईँ वचन बुझ्नुहुन्छ, त्यति नै धेरै तपाईँले वचनलाई व्याख्या गर्न सक्नुहुन्छ। ओके, हामी सबैजना सेवक सेविकाहरू हौँ। अनि हामीले वचनलाई बुझ्यौँ भने मात्रै वचनबाट अरूलाई हामीले आशिष पुर्याउन पनि सक्दछौँ। अब कतिजना व्यक्ति वचन बोल्नलाई इच्छा त राख्नुहुन्छ, तर सुरु कहीँबाट हुन्छ, अन्त कहीँ गएर हुन्छ। सो त्यो खालको होइन। म आशा गर्छु बाइबल सर्वेले तपाईँलाई एउटा वचन तयार गर्न, बोल्नलाई पनि यसले तपाईँलाई धेरै मद्दत पुग्नेछ। किनभने यहाँ जति कुराहरू छ यसमा, जस्तै आज हामी योनाको पुस्तकको मुख्य विषयहरू हेर्दैछौँ। अब मुख्य विषय हेर्दाखेरि तपाईँ आफै विचार गर्नुहोस्, त्यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ। त्यहाँ चाहिँ परमेश्वरले खास गरी परमेश्वरले के कुराहरू इस्राएलीहरूलाई या अरू समुदायका मानिसहरूलाई सिकाउन चाहँदै हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट तपाईँ र म बुझ्न सक्दछौँ। त्यसकारणले गर्दाखेरि जब पनि हामी मुख्य विषय हेर्छौँ, पृष्ठभूमिहरू हेर्दछौँ, यी सबै कुराहरूले हामीलाई धेरै मद्दत पुग्दछ कि परमेश्वर त्यो वचनबाट, पर्टिकुलर त्यो पुस्तकबाट के बोल्न चाहँदै हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। सो आउनुहोस् आज पनि हामी अगाडि बढौँ। हामी आज हेर्नेछौँ विशेष गरी योनाको पुस्तकमा भएका मुख्य विषयहरूमा पहिलो छ द सबर्निटी अफ गड, परमेश्वरको सार्वभौम अधिकार। अब यो एकदमै ठुलो विषय हो प्रचार गर्नको निम्ति। सार्वभौमिकता, सबर्निटी अफ गड, परमेश्वरको सार्वभौम सत्ता अधिकार। अब हाम्रो परमेश्वर सारा पृथ्वीमाथि, राजाहरूमाथि, शासकहरूमाथि, जनतामाथि, भाषा बोल्ने हरेक व्यक्तिहरूमाथि उहाँको अधिकार छ भन्ने कुराले सार्वभौमिकतालाई देखाउँदछ।
अब योनाको पुस्तकमा हामी परमेश्वरको जुन सार्वभौमिकता हामी देख्छौँ। म आज तपाईँलाई स्टेप बाई स्टेप बताउँछु। पहिलो चाहिँ जब योना परमेश्वरको उपस्थितिदेखि भागेको थियो, प्रभुको बुलावटलाई तिरस्कार गरेर अरू ठाउँमा तर्सिसमा ऊ जाँदै थियो। अब स्टेप बाई स्टेप हेर्नुहोस् कसरी परमेश्वरको सबर्निटी हामी देख्छौँ। पहिलो चाहिँ योना चढेको जहाजमा के भयो? समुद्रमा आँधी तुफान आयो। अब त्यहाँ हामी देख्छौँ समुद्रमाथि प्रभुको के छ? अधिकार छ। यसकारण त योना चढेको ठाउँमा, योना भएको ठाउँमा नै त्यो विपत्ति आयो। अन्य ठाउँमा त्यो आएको छैन। जहाँ योना छ त्यो ठाउँमा त्यो परिस्थिति भएको छ। यसले हामी के बुझ्छौँ? पहिलो कुरा, समुद्रमा परमेश्वरले हलचल पठाउनु भयो। अनि त्यही प्रभुले पछि गएर हामीलाई थाहा छ जब उहाँ यात्रा गर्दै हुन्थ्यो गालिल समुद्रमा आँधी बेह्री आयो अनि उहाँले त्यो स्ट्रमलाई रोक्नुभयो, हुकुम गर्नुभयो, स्टप देयर, एन्ड द स्टर्म वाज स्टप्ड। त्यो रोकियो। वाइ? बिकज द क्रिएटर इज कमान्डिङ देयर। सृष्टिकर्ताले हुकुम गर्दै हुनुहुन्छ। त्यसमा पहिलो चाहिँ समुद्रलाई नै प्रभुले त्यहाँ चलाउनु भयो। दोस्रो हामी स्टेप बाई स्टेप हेर्नुहोस्। दोस्रो चाहिँ जब योनालाई समुद्रमा फ्याँकियो, जहाजका क्रुहरूले र त्यो कप्तानले फ्याँके, त्यहाँ के भयो? एउटा ठुलो माछाले आएर योनालाई निल्यो। भनेपछि पशु पन्छीमा पनि परमेश्वरको के छ? अधिकार छ, सबर्निटी। हेर्नुहोस्, यो धेरै ठुलो विषय हो। अहिले म तपाईँलाई बस इन्ट्रोड्युस मात्रै गराउँदैछु। अब त्यो माछाले यदि योनालाई ननिलेको भए 1 मिनेट पनि योना जिउन सक्दैन थियो। किन? समुद्र यति गहिराई हुन्छ र त्यहाँको पानी यति नुनिलो हुन्छ। अलिकति मैले टेस्ट गरेको छु, त्यो पानी अलिकति पनि जिब्रोमा लगाउन सक्दैन। नुनै नुन हो त्यो। भने अब त्यो नुनै नुनको पानीमा पर्दाखेरि तुरुन्तै जस्तै योना पानीभित्र पस्यो, तुरुन्तै माछाले उसलाई निल्यो। माछाको पेटभित्र हेर्नुहोस् कति सुरक्षित जग्गा। अब यो माछा ठुलो माछा भएको कारण उसलाई कुनै हानि नोक्सानी भएन। भने दोस्रो चाहिँ तपाईँ यो देख्न सक्नुहुन्छ कि जनावरहरूमाथि पनि परमेश्वरको अधिकार छ। उहाँले जे भन्नुहुन्छ त्यो पुरा हुन्छ। बाइबलमा धेरै ठाउँमा उहाँले विशेष गरी माछाको केसमा धेरै कामहरू भएको छ। गालिल समुद्रमा जब पत्रुस माछा मार्दै थियो, केही प्राप्त गरेन, त्यहाँ तुरुन्तै प्रभुले भन्नुभयो गहिरोतिर जाल हान। हजारौँ माछा पाए। कहाँबाट पाए? बिकज परमेश्वरको पुत्रले भन्दै हुनुहुन्छ। गर भनिसकेपछि यता माछालाई पनि प्रभुले भन्दै हुनुहुन्छ, हुकुम गर्दै हुनुहुन्छ। जब ट्याक्स दिने कुरा आयो पत्रुस र येशूको निम्ति, प्रभुले भन्नुभयो गएर तिमीले जाल हान, एउटा माछा पाउँछौ, त्यसमा 2टा सिक्का पाउनेछौ, तिम्रो र मेरो निम्ति कर तिरिदेऊ। हेर्नुहोस् कहाँबाट त्यो सिक्का भएकै माछा फेला पर्ने? प्रभुको सबर्निटी त्यही हो। सो आज पनि हामी देख्छौँ प्रभु प्रत्येक कुरालाई उहाँले अधीन गर्न सक्नुहुन्छ, अधिकार गर्न सक्नुहुन्छ, उहाँको हुकुम पालना गर्नेछ। तेस्रो स्टेप बाई स्टेप हेर्नुहोस्। अब अझै माथि बढेर जाउँ योनाको पुस्तकमा। वास्तवमा यहुदीहरूको, इस्राएलीहरूको घमण्ड यो थियो कि वी आर सिलेक्टेड, वी आर चोजन बाई गड, सो वी आर अ स्पेसल पिपल, वी आर द बेस्ट वान इन द वर्ल्ड. They thought like this. But remember one thing, God wants to teach them through the book of Jonah, the ministry of Jonah, कि God loves whole the world. प्रभुले सारा संसारलाई प्रेम गर्नुहुन्छ। त्यसकारण उहाँले पाप गर्ने निनवे जातिलाई पनि उहाँ बचाउन जानुभयो। कसले उहाँलाई रोक्न सक्छ? Nobody can stop him. Nobody can teach him what he wants to do. Okay? परमेश्वरलाई कसैले सिकाउन सक्दैन, रोक्न सक्दैन। अब निनवे जस्तो दुष्ट सहरलाई प्रभुले बचाउने इच्छा गर्नुभयो। अनि त्यहाँ हामी प्रभुको सबर्निटीलाई देख्दछौँ। प्रभुलाई जे इच्छा लाग्छ he can do. Nobody can ask the question to God, why are you are doing like this? Nobody can ask. Only God can ask question. There is power in God to ask. There is a right
to ask question with God. सो परमेश्वरले यसरी योनाको पुस्तकमा आफ्नो सार्वभौमिकतालाई देखाउनु भयो। परमेश्वरबाट भाग्नुको साटो उहाँमाथि वर्तमान, भविष्य र भूतकालको निम्ति भरोसा गर्नु बुद्धिमान कुरा हो। यदि आज हाम्रो जीवनको लागि पनि यदि हामी केही देख्न चाहन्छौँ भने, परमेश्वरको हस्तक्षेप देख्न चाहन्छौँ भने, we should believe, we should trust in the name of the Lord. परमेश्वरलाई नाइ भन्नु भनेको, नो टु गॉड इज डिस्ट्रक्सन। परमेश्वरलाई नाइ भन्नु चाहिँ बर्बादी हो। बट व्हेन यु स्टार्ट यस टु गॉड, प्रभुलाई जब तपाईँ हुन्छ भनेर तपाईँ अगाडि बढ्नुहुन्छ, यसले तपाईलाई परमेश्वरको नयाँ योजना, नयाँ उहाँको उद्देश्य तपाईको लागि प्रदान गर्नेछ। हालेलुया। किनभने हाम्रो परमेश्वर आज पनि सार्वभौम सत्ता अधिकार भएको परमेश्वर हुनुहुन्छ। सो हुन पाओस् प्रभुलाई yes to God. He is inviting you in His kingdom. Are you ready to say, yes Lord, I am ready to accept your invitation? Oh, hallelujah. हामी प्रभुलाई yes भन्न सक्छौँ। दोस्रो यो पुस्तकमा हामी देख्दछौँ मूल थिम, God's message for all people. परमेश्वरको सन्देश सबैको निम्ति हो। ओके, कुनै एउटा जातिको लागि होइन। It is not for only one particular reason. परमेश्वरको सन्देश सारा मानव जातिको लागि हो। परमेश्वरले जब पनि कुनै काम गर्नुहुन्छ, ग्लोबल्ली उहाँ गर्नुहुन्छ। त्यसको एउटा उदाहरण हो अहिलेको कोभिड-19। अब कोभिड-19 प्रभुबाट आयो भन्न खोजेको होइन, तर प्रभुको सार्वभौम सत्ता अधिकार भएको कारण हामी यो बुझ्छौँ परमेश्वरले हुन दिनुभएको छ। ही इज टिचिङ द वर्ल्ड थ्रु दिस कोभिड-19। सो एउटा देशलाई मात्र होइन, पुरा विश्वलाई यसले असर पारेको छ। ओके, त्यसकारण याद गर्नुहोस्, परमेश्वरको सन्देश सबैको निम्ति हो। दोस्रो मेरो मेगा जो यो पुस्तकबाट सिक्ने थिम हो, मैले तपाईँलाई बताउँदैछु, परमेश्वरको सन्देश सबैको निम्ति हो। परमेश्वरले योनालाई महान अश्शुर साम्राज्यमा गएर सन्देश दिनलाई भन्नुभयो। योनाले निनवेलाई घृणा गर्दथे। अब तपाईँलाई मैले भनिसकेँ, वाइ जोना हेटेड द अश्शुरियन पिपल और निनवे पिपल। किन योनाले अश्शुरलाई घृणा गर्थ्यो? हिजोको क्लासमा तपाईँले सुनिसक्नु भएको छ। बिकज निनवे चाहिँ अश्शुरको राजधानी, पुरा अश्शुरलाई म भन्न चाहन्छु, अश्शुर चाहिँ उत्तरी इजरायलको शत्रु राज्य थियो। बारम्बार यिनीहरूले यसलाई के गर्दै थियो? इजरायलमाथि हमला गर्दै थिए। दे वर अट्याकिङ फ्रिक्वेन्टली। सो एक किसिमको जुन अंदर जो योनाको मनमा, त्यहाँको राजाहरूको मनमा, पुजारीको मनमा, अगमवक्ताहरूको मनमा अश्शुर प्रति घृणा थियो, उनीहरूप्रति नफरत थियो, क्षमा दिन सक्ने भावना थिएन। किनभने त्यो बेलासम्म पवित्र आत्मा कसैसँग व्यक्तिगत रूपमा आएर वास गर्नुहुन्न थियो। आज हामी क्षमा किन दिन्छौँ? बिकज द होली स्पिरिट कन्भिन्स अस टु फर्गिभ अदर्स, टु फर्गिभ आवर एनिमिज। पवित्र आत्माले हामीलाई कन्भिन्स गर्नुहुन्छ हामीले क्षमा दिनुपर्छ। ओके, त्यसकारणले गर्दाखेरि उनले के गर्थे? घृणा गर्थे अश्शुरियनहरूलाई, र उनी रिसमा भए, रिसले उनले व्यवहार देखाएको छ। गएर प्रचार पनि केही गरेन। 4 अध्यायमा तपाईँले हेर्नुभयो भने गएर बस प्रभुले दण्ड दिँदै हुनुहुन्छ तिमीहरूलाई, त्यति भनेर ऊ अब परमेश्वरको दण्डको निम्ति पर्खेको छ। भनेपछि योनाको मनमा 100मा 1% पनि उसलाई यो मनमा छैन कि, प्रेम छैन कि अश्शुरियनहरूले पश्चाताप गरोस्, विश्वास गरोस् भन्ने उसको मनमा छैन। उसको मनमा 100% यो कुरा उसले लिएर गएको छ, प्रभुले दण्ड दिनुपर्छ यो जातिलाई। द्याट्स इट। परमेश्वरले योनाद्वारा निनवेमा दिएको सन्देशबाट भन्दै हुनुहुन्छ कि उहाँको प्रेम र जीवन सबै मानिसको निम्ति हो, जुन कुरा यहुदीहरूले, इस्राएलीहरूले सिक्नु आवश्यक छ। किन उनीहरू सधैँ यही सोच्थे, परमेश्वर हाम्रो निजी धन हो। द्याट्स अ रङ मेन्टालिटी।
कतिचोटि आज क्रिस्चियनहरूको बिचमा यो समस्या छ। हामी सोच्ने गर्छौँ वी आर द बेस्ट वान, हामी एकदम सिद्ध छौँ, परमेश्वर हाम्रो हुनुहुन्छ। हो, परमेश्वर हाम्रो हो, तर याद गर्नुहोस् गड लभ्स योर नेबर अल्सो। परमेश्वरले तपाईँको छिमेकीलाई पनि प्रेम गर्नुहुन्छ। बट डु यु लभ योर नेबर? डु यु लभ योर फ्रेन्ड्स? डु यु लभ योर एनिमिज? बिकज गड लभ्स देम। परमेश्वर तिनीहरूलाई प्रेम गर्नुहुन्छ, तर तपाईँ उनीहरूलाई प्रेम गर्नुहुन्छ कि हुन्न? द्याट इज द क्वेसन फर यु। ओके, तर यहुदीहरूले सधैँ अरूलाई तुच्छ गन्थे, अरूलाई नराम्रो व्यवहार देखाउँथे, घृणा गर्थे। परमेश्वर यहाँ भन्दै हुनुहुन्छ मेरो प्रेम सारा मानव जातिको लागि हो। हालेलुया। त्यसपछि परमेश्वर चाहनुहुन्थ्यो योनाको वचनद्वारा र उनको कामद्वारा प्रभुको प्रेम त्यहाँ झल्कियोस्, प्रभुको सन्देश त्यहाँ पुगोस्। तर योनाले यो दुईटै कुरामा योना फेल भयो। न त उसले असल सन्देश नै दियो, न त उसले त्यस्तो व्यवहार नै देखाए। ऊ चाहिँ एउटा डाँडाको टाकुरामा एउटा छारी भएको ठाउँमा गएर बसेर हेर्दै गऱ्यो कि कब परमेश्वरले यिनीहरूलाई पनिस गर्नुहुन्छ, दण्ड दिनुहुन्छ। सो आज हामी प्रचार गर्छौँ मानिसहरूले दण्ड पाओस् भनेर होइन। वी डु प्रिच फर द पिपल अफ गड रिसिभ गड्स वर्ड द्याट दे मे रिपेन्ट एन्ड दे टर्न टु गड। हालेलुया। हामी आज प्रचार गर्नुको उद्देश्य चाहिँ कसैले जीवन पाओस् भनेर हो। अनि मेरो प्रार्थना मनमा नै यो छ, जसै म यो क्लास चलाउँदैछु धेरै व्यक्तिहरूको आँखा खुल्न सकोस्, धेरै व्यक्तिहरूले सत्यतालाई जानेर त्यसलाई आफ्नो जीवनमा अनुसरण गर्न सकोस्, धेरै व्यक्ति आफ्नो अधर्मबाट फर्किएर धार्मिकताको काममा लागोस्। द्याट इज माई प्रेयर, दोज हु आर लिसनिङ मी। तेस्रो सन्देश हामी यो पुस्तकमा पाउँदछौँ रिपेन्टेन्स, पश्चाताप। पश्चातापको विषयमा हेर्दाखेरि वास्तवमा योना निनवेमा गएर प्रचार गर्न ऊ अनिच्छुक थियो। जब अनिच्छुक अगमवक्ताले निनवेमा प्रचार गरे तब सबैले पश्चाताप गरी परमेश्वरमा फर्के, जो इस्राएलीहरूको लागि एउटा ठुलो झापड थियो। तपाईँ बुझ्दै हुनुहुन्छ? केही प्रचार भएकै छैन यहाँ योनाद्वारा। बस उनीहरूमाथि दण्ड आउँछ भन्ने कुरा मात्रै उनले भने। जब यो कुरा सुनियो सारा निनवेका मानिसहरू थरथराउन लागे। ओहो, हामी माथि क्रोध आउँदैछ, हामी पश्चाताप गर्नुपर्छ। अनि त्यहाँ हामी देख्छौँ केवल मानिसले मात्र होइन, जानवरहरूले समेत पश्चाताप गरेको छ। उनीहरू पनि उपवास बसेको छ। उनीहरूले पनि सबै आफ्नो खानालाई अभोइड गरेर उनीहरू प्रभुको सामुन्ने बिलाप गर्दैछ, प्रभु हामी माथि दया गर्नुहोस्। अनि यो कुरा चाहिँ यता धर्मी पल्टिने, धर्मी सम्झिने, हामी त एकदम महान भनेर सम्झिने यहुदीहरूको लागि ठुलो झापड थियो। किन बारम्बार उनीहरूले यति असल सन्देशहरू सुनेका छन् र पनि उनीहरूले कहिले पनि पश्चाताप गरेका छैनन्। उनीहरू कहिले साँचो पश्चाताप गर्दैनथे। अहिले पनि यो कुरा लागू हुन्छ। त्यसकारण प्रभुले के भन्नुभयो? 99लाई छोडेर एउटा भेडाको पछि उहाँ लाग्नुहुन्छ। किन एउटा भेडा यदि आफ्नो पापलाई रियलाइज गरेर सत्यतामा फर्किन्छ, पश्चाताप गर्छ भने देयर इज अ रिजोइस इन हेभन, देयर इज अ फेस्टिभल इन हेभन बिकज अफ वान पर्सन हु रिपेन्टेड टु गड। एउटा व्यक्तिले गरेको पश्चातापको कारण स्वर्गमा रमावट हुनेछ। बाँकी 99लाई वास्ता छैन। किन कतिचोटि त्यो 99 चाहिँ यही यहुदी समूहमा पर्दछ। दे अलवेज थट वी आर द बेस्ट वान, दे अलवेज थट वी आर होली पिपल। सो पश्चाताप इज भेरी इम्पोर्टेन्ट थिङ इन द किङडम अफ गड, इन योर पर्सनल लाइफ, टु रिकनेक्ट योर रिलेसनसिप विथ हेभनली फादर। परमेश्वरले कहिले पनि पाखण्डीहरूलाई मन पराउनुहुन्न। ही हेट्स दी हिपोक्राइट्स। पाखण्डीहरूलाई उहाँ के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। ही हेट्स। ओके, कतिचोटि हामी पनि पाखण्डी जस्तै हुने गर्छौँ। जीवन अर्कै छ, देखाउँछौँ अर्कै।
प्रिय सत्यतामा वास्तविकतामा जीवन व्यतीत गरौँ। किनभने यहुदीहरू चाहिँ पाखण्डीहरू थिए, किन उनीहरू वचन त सुन्थे बट दे नेभर डु ओबे। तर यहाँ हेर्नुहोस्, निनवे जो पापी थियो, जो दण्ड पाउनको लागि योग्य थियो, तर जब उनीहरूले एउटा सानो सन्देश सुने, एउटा सर्ट पश्चाताप दण्ड आउने मेसेज उनीहरूले सुने, उनीहरूले विलाप गर्न सुरु गरे, उनीहरूले पश्चाताप गरे। साँचो पश्चातापलाई इन्कार गर्नु भनेको चाहिँ अझै पापलाई प्रेम गर्नु हो। बुझ्दै हुनुहुन्छ? यदि हामी पश्चाताप गर्दैनौँ भने त्यसले यो कुरालाई देखाउँदैछ, स्टिल वी आर लभिङ सिन। हामी अझै पनि पापलाई प्रेम गर्दैछौँ यदि वी आर नट रिपेन्ट, पश्चाताप गर्दैनौँ भने। सो यहुदीहरू वर्षौँ भइसक्यो व्यवस्था सिकेको, र पनि उनीहरूले कहिले पश्चाताप, हजारौँ अगमवक्ता उनीहरूको बिचमा खडा भए, सिनियरभन्दा सिनियर, मेजर माइनर प्रोफेट्स उनीहरूको बिचमा थिए, तर उनीहरूले पश्चाताप गरे। अन्तमा उनीहरूमाथि दण्ड आयो। तर निनवे शहरलाई हेर्नुहोस्, सानो पश्चाताप ठुलो प्रतिफल। हालेलुया। आजको समयमा पनि हुन पाओस्, जब हामी वचन सुन्छौँ हामी पश्चाताप गरेर प्रभुमा फर्कन सकौँ। चौथो यो पुस्तकमा हामीले देख्ने मुख्य विषय भनेको कम्प्यासन अफ गॉड, गॉड्स कम्प्यासन, परमेश्वरको दया, परमेश्वरको करुणा। योनाको पुस्तकमा निनवेका मानिसहरूलाई टिठ्याउनु नै परमेश्वरको कम्प्यासन हामी देख्छौँ। परमेश्वरको दया केवल इस्राएलीहरूको निम्ति मात्र होइन, उहाँको प्रेम सबैको लागि समान छ। That's why the Gospel of John 3:16 says, "For God loves for whole the world, that He sent His only begotten Son, and whoever believes in His name will never perish but have everlasting life." परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, जो कोहीले उहाँमाथि विश्वास गर्छ कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। भनेपछि परमेश्वरले कसलाई प्रेम गर्नुभयो? इट सेज द होल वर्ल्ड, सारा संसारलाई, कुनै एउटा जातिलाई मात्र होइन। सो सुसमाचार सबैको लागि हो। अश्शूरीहरू उहाँको प्रेमको निम्ति योग्य थिएनन्। They were not worthy to receive His love, His compassion, but still God shows His compassion. In our case, we were not worthy to receive God's grace, but Jesus Christ died on cross and He showed His grace for all of us. Hallelujah. He loved us when we rejected Him. He selected us when we rejected to come to His presence. हामीले उहाँलाई इन्कार गरेको बेलामा नै उहाँले हामीलाई प्रेम गर्नुभयो। सो उनीहरूले पछि जब मेसेज सुने, त्यो मेसेज सुनेर पश्चाताप गरिसकेपछि अझ परमेश्वरले उनीहरूलाई क्षमा गर्नुभयो। वास्तवमा उनीहरूले पश्चाताप गर्नुभन्दा अगाडि नै प्रभुको प्रेम प्रकट भयो। यसकारण त सन्देश आयो, यसकारण त अगमवक्तालाई प्रभुले पठाउनु भयो। जब त्यो वचन सुनेर पालन गरे, उनीहरूले साँच्चै नै जीवनलाई प्राप्त गरे। यही कुरा आज मुक्तिको सम्बन्धमा पनि हुन्छ। 2000 वर्ष अगाडि हामीले प्रेम नगरे तापनि प्रभु आउनुभयो, क्रुसमा मर्नुभयो। तर आज जो कोहीले त्यो वचनलाई स्वीकार गर्छ, तिनीहरू कोही पनि नाश हुने छैन। त्यसकारण सुसमाचारलाई विश्वास गर्नुहोस्, तपाईँ बाँच्नुहुनेछ। देयर इज लाइफ इन गोस्पल। परमेश्वरमा महान प्रेम, धैर्यता र क्षमापन छ। यसकारण त योनाले पनि दोस्रो मौका पाए। अब यहाँ योनाको केसमा पनि हामी दया देख्छौँ। परमेश्वरले चाहेको भए योनाले जब धोका दियो, उसलाई उहाँले इन्कार गरेर अर्को व्यक्तिलाई पठाउन सक्नुहुन्थ्यो, किन मानिसको कमी छैन प्रभुको राज्यमा सेवकाईको लागि। तर परमेश्वरले सेकेन्ड चान्स योनालाई दिनुभयो। ओके, यहाँ हामी देख्छौँ गॉड्स कम्प्यासन, प्रभुको धैर्यता, गॉड्स पेशेन्स एन्ड गॉड्स लभ हामी यहाँ देख्दछौँ। उहाँको प्रेम भएको कारण, उहाँमा क्षमा गर्ने शक्ति भएको कारण, उहाँमा धैर्यता भएको कारणले
उहाँले योनालाई पनि सेकेन्ड चान्स दिनुभयो गएर सेवकाई गर्ने। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र संसारका सबै धर्म, भाषा, संस्कृति र सिद्धान्तका भएका मानिसहरूलाई पनि उहाँ प्रेम गर्नुहुन्छ। रिमेम्बर दिस रियालिटी। ओके, हामीलाई मात्र होइन तर अरू धर्म मान्नेलाई पनि उहाँले प्रेम गर्नुहुन्छ। यसकारण उहाँले सूर्यको तापक्रम दिनुभएको छ, उज्यालो दिनुभएको छ, पानी वर्षाउनु भएको छ, घाम दिनुभएको छ, अनाज दिनुभएको छ, अक्सिजन दिनुभएको छ। यति मात्र हो। यदि उनीहरूले विश्वास गरेनन् भने अनन्त जीवन पाउन सक्ने छैन। तर प्रेम चाहिँ सबैको लागि समान छ। ओके, यो सत्यतालाई बुझ्नुपर्छ तपाईँले र मैले। यदि यो बुझेन भने धेरैचोटि गाह्रो पर्छ हाम्रो जीवन अगाडि बढाउन। यदि परमेश्वरले संसारका मानिसलाई प्रेम गर्नुहुन्छ भने हामीले चाहिँ के गर्ने त? हामीले पनि प्रेम गर्नुपर्छ। येशूले त्यही भन्नुभयो, यदि तिमीले आफ्नो छिमेकीलाई प्रेम गर्यौ भने त्यसबाट प्रुफ हुन्छ तिमी मलाई प्रेम गर्छौ। अनि रिमेम्बर वान थिङ, हामी हाम्रो छिमेकीलाई कसरी प्रेम गर्न सक्छौँ? जब हामी परमेश्वरलाई साँचो प्रेम गर्छौँ। यो दुईटै एकअर्कासँग कनेक्टेड छ। If we love our God, then we will able to love our neighbor. यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने मात्रै मानिसलाई पनि प्रेम गर्न सक्छौँ। अनि मानिसलाई प्रेम नगरेसम्म यो साबित हुँदैन कि हामी परमेश्वरलाई प्रेम गर्छौँ। हो, धेरै गहिरो थट आउँदैछ है। यदि परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ भने हामीले पनि प्रेम गर्नुपर्छ। फेरि गलत नसोच्नुहोस्, पापलाई प्रेम गर्ने कुरा होइन, पापीलाई प्रेम गर्ने कुरा। येशूले त्यही भन्नुभयो, म पापलाई घृणा गर्छु तर पापीलाई प्रेम गर्छु। अनि अन्तिम यो पुस्तकको अन्तिम भन्दा यही नै मुख्य विषयहरू यो पुस्तकमा हामी देख्छौँ। अन्तिम छैन भनेपछि हामीले चारवटा मुख्य विषयहरू हेरौँ। एउटा चाहिँ परमेश्वरको दया यो पुस्तकमा छ, दोस्रो पश्चातापको विषयमा छ, तेस्रो चाहिँ परमेश्वरको सन्देश सबैको लागि हो, अनि चौथो अथवा सुरुदेखि भनौँ परमेश्वरको सार्वभौमिकता, सभर्निटी अफ गड भनेको सबैमाथि प्रभुको अधिकार छ, उहाँले सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ भन्ने कुरा छ। दोस्रोमा परमेश्वरको सन्देश सबै मानवको लागि हो। त्यसैले आज हाम्रो मनलाई पनि हामीले फराकिलो बनाऊ, सबैलाई प्रेम गरौँ, सबैलाई समान व्यवहार देखाउँ। कतिचोटि भन्ने गर्छ यो चाहिँ गुरुङ जातिको मात्रै चर्च, यो चाहिँ तामाङको मात्रै चर्च। प्रिय, यो गलत कुरा हो। प्रभुको भवनमा सबै मानिसले गएर आराधना गर्नु पाउनुपर्छ। एकचोटि मैले त्यस्तै सुने। अब यो एउटा चर्च थियो अनि त्यो चाहिँ एउटा जातिको, त्यहाँ चाहिँ सबै मगरहरू मात्रै थिए अरे। अनि उनीहरूले भन्थ्यो अरे यहाँ चाहिँ मगर भाषा बोल्ने मात्रै आउनुपर्छ, अरू आउन पाउँदैन। यो अलिक फरक कुरा हो। नेपाल देशमा अथवा नेपालीको बिचमा सेवा गर्दा त जुनसुकै भाषालाई हामी स्वीकार गर्न सक्नु पर्यो नि। हो, भाषागत त्रुटिमा कति नेपाली सेवामा हिन्दी बोल्ने या अरू बोल्ने आउन गाह्रो छ होला, तर मगर मात्रै या बाहुन मात्रै यो बाइबल अनुसार होइन प्रिय। हामी सबै भाषा बोल्ने एक हौँ। अब उपरान्त त्यहाँ कुनै जातको आधारमा हामी एकअर्कालाई चिन्दैनौँ। वी आर अ होली पिपल। हामी पवित्र जाति हौँ। हाम्रो जात भनेको न त बाहुन हो, न त सार्की हो, न तल्लो जाति, न माथिल्लो जाति, न मतवाली जाति, केही पनि छैन। इन क्राइस्ट वी आर अ होली क्यास्ट। हामी पवित्र जाति हौँ। जस्ट रिसिभ इट। यसलाई स्वीकार गर्नुहोस्। जबसम्म तपाईँमा पक्षपात हुन्छ, म यो जात, म त्यो जात, फलानु मेरो यो गोत्र, यु हेभ नट रिसिभड न्यू बर्थ इन क्राइस्ट। यदि नयाँ जन्म पाउनु भएको छ भने फेरि त्यहाँ पुरानो जातको कुरा आउँदैन। हो, डकुमेन्टल परिचयको लागि, वर्कको लागि लेख्नुपर्छ होला टाइटल, सबै कुरा। तर हामी एकअर्कालाई चिन्दाखेरि, व्यवहार गर्दाखेरि जातको आधारमा गर्नु त्यो पाप हो। इट कम्स फ्रम द डेभिल, इट कम्स फ्रम द इभिल स्पिरिट। ओके, तेस्रो हामीले पश्चातापको विषयमा हेरौँ। सन्देशको पछाडिको उद्देश्य पश्चाताप हो। चौथो परमेश्वरको दयाको विषयमा हेरौँ। आउनुहोस् छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद आजको सन्देश। प्रभु योनाको पुस्तकबाट हामीले गहिरो एकदमै प्रभु तपाईँको प्रेम, तपाईँको दया, तपाईँको करुणालाई झल्किने सन्देश हामीले सुन्दैछौँ।
सहायता गर्नुहोस् प्रभु। हाम्रो माइन्डलाई अझ तपाईँले वाइड बनाउनुहोस्, फराकिलो बनाउनुहोस्। अझ प्रभु हामी तपाईँको सेवाको निम्ति तयार हुन सकौँ। प्रभु तपाईँको सार्वभौम सत्ता अधिकारलाई बुझेर त्यसतर्फ बढ्न सकौँ। हामीलाई सहायता गर्नु, सिकाउनुहोस्। आज हामीले सिकेका कुराहरू हाम्रो मिनिस्ट्रीमा पनि यो लागू हुन सकोस्। जतिजनाले यो सुन्नुहुन्छ, सिक्नुहुन्छ, उहाँहरू प्रत्येकलाई यी कुराहरू सिकेर अगाडि बढ्न सहायता गर्नुहोस्। धन्यवाद। सबै महिमा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद। भोलि फेरि नयाँ क्लासमा हामी अगाडि बढ्नेछौँ, नयाँ पुस्तकको साथमा। मे गॉड ब्लेस यू ऑल। जय मसीह।